सोलिबिलिटी एन्ड सोलिबिलिटी प्रोडक्टबाट हामी डिस्कसन स्टार्ट गर्छौं आजको क्लास हामी अघिल्लो क्लासमा हामीले बफर सोलुसनको बारेमा डिस्कसन गर्यौं सर त्यताबाट सबलाई म्युट गरिदिनु न है सर सबैलाई म्युट गर्नु सोलिबिलिटी एन्ड सोलिबिलिटी प्रोडक्टसँग रिलेटेड कुराको बारेमा हामी डिस्कसन गरौँ आज यसमा सोलिबिलिटी एन्ड सोलिबिलिटी प्रोडक्ट यसमा युनिट के हुन्छ भन त मलाई सोलिबिलिटीको युनिट के हुन्छ युनिटबाट मैले डिस्कसन स्टार्ट गर्छु यसको युनिटबाट डिस्कसन स्टार्ट गर्छु म ओके यसको युनिट हुन्छ सोलिबिलिटीको युनिट हुन्छ इट मे बी इन टर्म्स अफ ग्राम पर लिटर मा पनि हुन सक्छ र यो केमा पनि हुन सक्छ मोल पर लिटरमा पनि हुन सक्छ सोलिबिलिटीको युनिट ग्राम पर लिटर पनि हुन सक्छ मोल पर लिटर पनि हुन सक्छ भने सोलिबिलिटी प्रोडक्टको युनिट चाहिँ जहिले पनि मोल पर लिटरको डेरिभेटिभ हुन्छ जहिले पनि के हुन्छ त मोल पर लिटरको डेरिभेटिभ भनेको मोल पर लिटरको पावरमा डेल्टा n हुन्छ मोल पर लिटरको पावरमा के हुन्छ त डेल्टा n हुन्छ मोल पर लिटरको पावरमा के हुन्छ डेल्टा n हुन्छ सरी n हुन्छ डेल्टा नभनौं n मात्रै भनौं मोल पर लिटरको पावरमा n हुन्छ मोल पर लिटरको पावरमा n भनेको 2 3 4 हुन सक्छ n भनेको 2 3 4 हुन सक्छ n भनेको 2 3 4 डट हुन सक्छ तर यसको युनिट चाहिँ हामी लेखिदैन युनिट हाम्रो मोल पर लिटरको पावरमा n हुन्छ तर युनिट चाहिँ लेखिदैन है त नलेखे पनि के बुझ्नु पर्यो त यो मोल पर लिटरको पावरमा n हुन्छ भन्ने बुझ्नु पर्यो मेरो मिनिङ के त भन्दा सोलिबिलिटी ग्राम पर लिटरमा दिएको छ त्यसबाट फाइन सोलिबिलिटी प्रोडक्ट भन्यो भने सिधै ग्राम पर लिटरबाट सोलिबिलिटी प्रोडक्ट निकाल्न पाइदैन पहिला ग्राम पर लिटरलाई केमा कन्भर्जन गर्नु पर्यो मोल पर लिटरमा कन्भर्जन गर्नु पर्यो अनि बल्ल मात्रै हामी सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्छौं सो सोलिबिलिटी प्रोडक्ट युनिट लेखिदैन नलेखे पनि के को डेरिभेटिभ भनेर बुझ्नु पर्यो त मोल पर लिटरको डेरिभेटिभ भनेर बुझ्नु पर्यो हामीले कस्तो सल्टको लागि सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्ने हो त हामीले कस्तो सल्टको लागि हामीले सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्ने हो त कस्तो सल्टको लागि सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्ने हामीले भन मलाई कस्तो सल्टको लागि सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्ने हो स्पेरिङली सोलुबल सल्टको लागि कस्तो सल्टको लागि हामीले सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्छौं त स्पेरिङली सोलुबल सल्टको लागि सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्छौं स्पेरिङली सोलुबल सल्ट भनेको जसको सोलिबिलिटी लेस देन अर इक्वल टु 10 to the power minus 2 मोलार छ दैट सल्ट इज कॉल्ड एज स्पेरिङली सोलुबल सल्ट कुनै सल्टको सोलिबिलिटी लेस देन अर इक्वल टु 10 to the power minus 2 मोलार छ भने त्यस्तो सल्टलाई हामीले के भन्न पाइन्छ त स्पेरिङली सोलुबल सल्ट भन्न पाइन्छ मैले स्पेरिङली सोलुबल सल्ट AXBY लिए मैले AXBY ले तल लेखे मैले AXBY सोलिड छ यसलाई वाटरमा राखे भने यो आयोनाइज भएर यसले के दिन्छ भन यो वाटरमा राखे भने यो आयोनाइज भएर यसले के दिन्छ भन्नु पर्यो मलाई व्हाट इज द आयोनाइजेसन प्रोडक्ट अफ AXBY जस्तो मैले CaCl2 लाई आयोनाइज गरे भने CaCl2 लाई आयोनाइज गरे भने Ca कति प्लस हुन्छ 2 प्लस हुन्छ प्लस अनि यहाँ त Ca को बेसमा त 1 छ यो 1 अगाडि लेख्नु पर्ने हो 1Ca2 प्लस अनि 2Cl1 माइनस हुन्छ नि त 2Cl1 माइनस हुन्छ 1Ca2 प्लस 2Cl1 माइनस हुन्छ 1Ca2 प्लस 2Cl1 माइनस हुन्छ भने जस्तै यसलाई आयोनाइज गर्दाखेरि के हुनु पर्यो XaY प्लस एक्वासमा कन्भर्जन हुन्छ प्लस y वटा b केमा कन्भर्जन हुन्छ यो x माइनसमा कन्भर्जन हुन्छ यो पनि के हुनु पर्यो एक्वास हुनु पर्यो AXBY लाई आयोनाइज गर्यो भने ठ्याक्कै CaCl2 को आयोनाइजेसनको प्याटर्न जस्तै है प्याटर्न जहिले पनि आयोनाइजेसनको प्याटर्न यही नै हो 1Ca2 प्लस भने जस्तै XaY प्लस अनि YB x माइनस यसको सोलिबिलिटी यदि S मोल पर लिटर हो भने यसको सोलिबिलिटी हामी S मोल पर लिटर हो भने सोलिबिलिटीलाई हामीले S ले डिनोसन गरिन्छ भने सोलिबिलिटी प्रोडक्टलाई हामीले KSP ले डिनोसन गरिन्छ सोलिबिलिटीलाई हामीले के ले डिनोसन गरौँ S ले यदि यसको सोलिबिलिटी S मोल पर लिटर छ भने
यदि यसको सोलिबिलिटी हामीसँग कति छ s मोल पर लिटर छ भने इनिशियली यो फर्मेसन भएको हुँदैन, यो पनि फर्मेसन भएको हुँदैन। अब यो छैन, यो कति बन्छ भन, यो ay प्लस कति फर्मेसन हुन्छ यसबाट 1 मोल डिसोसिएट भयो भने यो x मोल बन्छ, यसबाट s डिसोसिएट भयो भने कति फर्मेसन हुन्छ त xx फर्मेसन हुन्छ, यो कति फर्मेसन हुन्छ ys फर्मेसन हुन्छ। अब if it forms saturated solution, for saturated solution यदि यसले saturated solution फर्मेसन गरेको छ भने, saturated solution फर्मेसन गरेको छ भने त्यति बेला KSP is equal to के लेख्न पाइन्छ, म यहाँ लेख्छु कुन ठीक कुन बेठिक तिमीले बताऊ है पहिला मलाई। for saturated solution KSP is equal to कुन ठीक कुन बेठिक आइडेन्टिफाई गर, यसले सल्भ गर्दाखेरि XAY plus into YBX minus यो एक्सप्रेसन ठीक हो कि, यो एक्सप्रेसन ठीक हो कि XAY प्लस को पावरमा XAY प्लस को पावरमा X into YBX माइनस को पावरमा Y, कुन एक्सप्रेसन ठीक हो भन त, पहिलो एक्सप्रेसन ठीक कि सेकेन्ड एक्सप्रेसन ठीक कि दुईटै बेठिक, which is correct expression of KSP for the saturated solution of AXBY, कुन ठीक हो कमेन्ट गरिहाल। ओके, कसैले फर्स्ट ठीक भनेको छ, कसैले सेकेन्ड ठीक भनेको छ, कसैले डिफरेन्ट एन्सर आइराखेको छ है। ओके, यसको आन्सर हुन्छ both are wrong, these two are the expected wrong answer, so यसको लागि करेक्ट एक्सप्रेसन अफ KSP के हुन्छ भने यसको लागि करेक्ट एक्सप्रेसन अफ KSP के हुन्छ भने यसमा के मिस्टेक भयो त भन्दा यो ल अफ मास सेक्सनबाट आउने हो। ल अफ मास सेक्सनले जुन स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुन्छ यसलाई चाहिँ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुन्छ यसलाई चाहिँ यसमा भित्रपट्टि राखेका छौं, यसमा भित्र पनि राखेका छौं, पावरमा पनि राखेका छौं, यो दुईटै गलत हो। के ठीक हुनु पर्यो, स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई पावरमा मात्रै राख्नु पर्यो, त्यसलाई भित्रपट्टि राख्न पाइदैन भन्ने हो है। KSP is equal to AY प्लस को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट x into BX माइनस को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट के हुन्छ y हुन्छ। यो भयो KSP को करेक्ट एक्सप्रेसन। अब स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई पावरमा राख्ने, भित्रपट्टि राख्न पाइदैन। इट इज इक्वल टु AY प्लस को कन्सन्ट्रेसन भनेको कति छ त हाम्रो XX छ, AY प्लस को कन्सन्ट्रेसन भनेको XX छ, BX माइनस को कन्सन्ट्रेसन भनेको कति छ त YS छ। AY प्लस को कन्सन्ट्रेसन भनेको XX भयो, BX माइनस को कन्सन्ट्रेसन भनेको कति भयो YS भयो। सो XX को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट X इन्टु BX माइनस भनेको YS भयो, YS को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट कति हुन्छ Y हुन्छ। इट इज इक्वल टु X को पावर X इन्टु Y को पावर Y इन्टु S को पावरमा के हुनु पर्यो त X प्लस Y हुनु पर्यो। दिज आर द करेक्ट एक्सप्रेसन अफ KSP फर द सैचुरेटेड सोल्युसन अफ AXBY। कुरा बुझियो? स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई पावरमा राख्ने, यो पहिलो फर्मुलालाई हामी इनडाइरेक्ट फर्मुला भन्न पाइन्छ भने यो दोस्रो फर्मुलालाई चाहिँ हामी के भन्न पाइन्छ त डाइरेक्ट फर्मुला भन्न पाइन्छ। फर्स्ट वान इज इनडाइरेक्ट फर्मुला हो भने सेकेन्ड वान चाहिँ के हुन्छ त डाइरेक्ट फर्मुला हुन्छ। डाइरेक्ट फर्मुला क्यान बी युज्ड ओन्ली इन एब्सेन्स अफ कमन आयन। डाइरेक्ट फर्मुला क्यान बी युज्ड ओन्ली इन एब्सेन्स अफ कमन आयन। कमन आयन नभएको बेलामा मात्रै हामी डाइरेक्ट फर्मुला युज गर्न पाइन्छ। कमन आयन छ भने यु हैव टु युज इनडाइरेक्ट फर्मुला। अब एक्जाममा कहिलेकाहीँ इनडाइरेक्ट फर्मुला टाइपको अप्सन पनि दिएको हुन्छ, कहिले डाइरेक्ट फर्मुला टाइपको पनि अप्सन दिएको हुन्छ। हामी पहिला इनडाइरेक्ट फर्मुलासँग रिलेटेड कुराको बारेमा डिस्कसन गरौँ है त। इनडाइरेक्ट फर्मुलाको बारेमा हामी पहिला डिस्कसन गरौँ। इनडाइरेक्ट फर्मुला कसरी लेख्ने भन्ने बारेमा हामी डिस्कसन गरौँ। इनडाइरेक्ट फर्मुलाको लागि मैले यहाँनिर एउटा क्वेशन राखेँ, यो क्वेशन सल्भ गरौँ। राइट एक्सप्रेसन अफ KSP फर द फलोइङ।
राइट एक्सप्रेसन अफ केएसपी फर द फलोइङ। मैले डिफ्रेन्ट सल्ट राखेको छु। यसको लागि केएसपी को इनडाइरेक्ट फर्मुला लेख्नु छ हामीले। यसमा के लेख्नु पर्ने छ हामीले इनडाइरेक्ट फर्मुला लेख्नु पर्ने छ। इनडाइरेक्ट फर्मुला आइडीएफ लेख्नु पर्ने छ। पहिले एजीसीएल लाई आयोनाइज गरौँ। एजीसीएल लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा एजी प्लस प्लस सीएल माइनस दिन्छ। एजी प्लस प्लस सीएल माइनस दिन्छ है। पहिला यो सल्टलाई आयोनाइज गर्ने। आयोनाइज गरे पछाडी केएसपी को एक्सप्रेसन लेख्ने। केएसपी इज इक्वल टु कन्सन्ट्रेसन अफ एजी प्लस इन्टु कन्सन्ट्रेसन अफ सीएल माइनस गर्ने। जस्ट यति मात्रै गर्ने के। पहिले गिवन सल्टलाई आयोनाइज गर्ने। आयोनाइज गरिसके पछाडी केएसपी को एक्सप्रेसन के हुन्छ लेखिदिनु। यो 2 नम्बरको क्वेशन एक्जाममा सोधेको पनि छ। ल 2 पनि मैले एउटा गर्दिन्छु अझै। यसलाई पनि आयोनाइज गर। PbCl2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा Pb2 प्लस 2Cl माइनस दिन्छ। PbCl2 लाई आयोनाइज गर्यो भने यसले Pb2 प्लस 2Cl माइनस दिन्छ। KSP इज इक्वल टु के हुन्छ यसको एक्सप्रेसन भन्दा कन्सन्ट्रेसन अफ Pb2 प्लस इन्टु कन्सन्ट्रेसन अफ Cl माइनस को पावरमा के हुनु पर्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुनु पर्यो। आयोनाइज गर्ने स्टोइकियोमेट्रिक कोएफिसिएन्ट आयो भने त्यसलाई कहाँ लगेर राखिदिने त हामी पावरमा लगेर राखिदिने कुरा मिलिहाल्छ। ल अब बाँकी रहेको सल्भ गरौँ त फटाफट। बाँकी रहेको सल्भ गरौँ त अब। आई थिंक यु क्यान डु इट। बाँकी रहेको सल्भ गरौँ। पहिला आयोनाइज गर। स्टोइकियोमेट्रिक कोएफिसिएन्ट आयो भने त्यसलाई कहाँ लगेर राख्दियौ त पावरमा लगेर राख्दियौ। यु विल गेट योर आन्सर। दुईटा मैले गरिदिएँ। अरु बाँकी 3टा गरौँ त। 3टामा 1-2टा अझै मैले थप्दिन्छु। नम्बर एफ नम्बरमा जाउँ। Hg2Cl2 भनेर Hg2Cl2 भनेर जाउँ। EFG मा जाउँ SnS2 भनेर SnS2। ल यिनीहरुको लागि केएसपी को एक्सप्रेसन के हुन्छ लेख्नु पर्यो। यिनीहरुको लागि केएसपी को एक्सप्रेसन के हुन्छ लेख्नु पर्यो। सक्यो। सक्यो है। अब त सक्यो हैन सबैको। ल म गर्दिन्छु यसलाई। Ag2Cr4 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा यहाँ खास Ag को भ्यालेन्सी 1 हो। 1 भएकोले हामीले नलेखेको। यहाँ खास ब्राकेट 1 हुनुपर्ने हो के। यहाँ ब्राकेट 1 हुनुपर्ने हो। Ag को भ्यालेन्सी 1 भएकोले नलेखेको। सो यसलाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा 2Ag1 प्लस 1Cr4 2 माइनस दिन्छ। 1Cr4 2 माइनस दिन्छ। सो यसको लागि केएसपी को एक्सप्रेसन के हुन्छ भने यसको लागि केएसपी को एक्सप्रेसन के हुन्छ भने स्टोइकियोमेट्रिक कोएफिसिएन्ट अफ पावरमा लगेर राख्दिने। कन्सन्ट्रेसन अफ Ag प्लस को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 इन्टु Cr4 2 माइनस को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 1। Ca3PO4 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा 3Ca2 प्लस PO4 3 माइनस दिन्छ। PO4 3 माइनस दिन्छ। 3Ca2 प्लस 2PO4 3 माइनस दिन्छ। यसको लागि केएसपी को एक्सप्रेसन के हुन्छ भने कन्सन्ट्रेसन अफ Ca2 प्लस को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 3 हुन्छ इन्टु PO4 3 माइनस को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 1 हुन्छ। आयोनाइज गर्ने स्टोइकियोमेट्रिक कोएफिसिएन्ट पावरमा राख्दिने। Al2SO4 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा 2Al3 दिन्छ। 2Al3 प्लस दिन्छ प्लस 3SO4 2 माइनस दिन्छ। 3SO4 2 माइनस दिन्छ। 2Al3 प्लस 3SO4 2 माइनस हुन्छ। यसमा PO4 3 माइनस को पावरमा यहाँ 3Ca2 प्लस 2PO4 3 माइनस है। सरी
2PO4 माइनस यहाँ पावरमा 2 आउनु पर्यो ठीक छ 3Ca2 plus 2PO4 माइनस ठीक छ 2Al3 plus 3SO4 माइनस यसको लागि KSP is equal to के हुनु पर्यो त भन्दा KSP is equal to के हुनु पर्यो Al3 plus को पावरमा stoichiometric coefficient 2 Al3 plus को पावरमा stoichiometric coefficient 2 into SO4 minus को पावरमा SO4 minus को पावरमा stoichiometric coefficient कति हुन्छ त 3 हुन्छ आयोनाइज गर्ने stoichiometric coefficient लाई काला राख्दिने त हामी पावरमा लगेर राखिदिने Hg2Cl2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन Hg2Cl2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्नु पर्यो मलाई यसमा अरु भन्दा अलिकति डिफरेन्ट छ Hg2Cl2 को आयोनाइजेसन अरु भन्दा अलिकति डिफरेन्ट छ यो यसलाई आयोनाइज गर्दा यसले के दिन्छ त भन्दा यो खासमा यहाँ 2 है Al3 plus को पावरमा कोएफिसिएन्ट 2 into SO4 minus को पावरमा कोएफिसिएन्ट 3 यहाँ 2 हुनु पर्यो ठीक छ 2 हुनु पर्यो Hg2Cl2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन Hg2Cl2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन यो खासमा Hg को भ्यालेन्सी Cl को भ्यालेन्सी 1 हो सो यहाँ ब्र्याकेट 1 हुनु पर्ने 1 नलेखेको हामीले मर्क्युरस आयन जहिले पनि डाइमर फर्ममा एक्जिस्ट गर्छ है मर्क्युरस आयन लेख्नु पर्यो भने Hg+1 अर्को पनि Hg लिने अर्को पनि Hg के हुन्छ +1 हुन्छ सो यसको रिप्रेजेन्टेसन के हुन्छ त भन्दा Hg2 2+ हुन्छ Hg2 भनेको सिंगल युनिट हो जस्ट लाइक SO4 Hg2 भनेको सिंगल युनिट हो जस्ट लाइक SO4 सो यसलाई आयोनाइज गर्यो भने यसले के दिन्छ भन्दा Hg2 2+ अरु भन्दा अलिकति डिफरेन्स छ यो Hg2 2+ यो सिंगल युनिट हो प्लस 2Cl1 माइनस दिन्छ Hg2 2+ into 2Cl1 माइनस दिन्छ सो यसको लागि KSP is equal to के हुनु पर्यो भन्दा KSP is equal to concentration of Hg2 2+ into concentration of Cl minus को पावरमा stoichiometric coefficient कति हुन्छ त 2 हुन्छ अरु भन्दा अलिकति यो डिफरेन्ट रहेछ नेक्स्ट SnS2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ त भन त SnS2 लाई आयोनाइज गर्यो भने यसले के दिन्छ त यसले दिने भनेको यो पनि अरु भन्दा अलिकति डिफरेन्ट छ जस्तो MgSO4 लाई आयोनाइज गर्यो भने के दिन्छ भन MgSO4 लाई आयोनाइज गर्यो भने यसले दिने प्रोडक्ट भनेको के हो त MgSO4 लाई आयोनाइज गर्यो भने यसले दिने प्रोडक्ट भनेको के हो त Mg2 plus SO4 minus हो नि त Mg2 plus SO4 minus हैन त यसलाई आयोनाइजेसन गर्दा दिने यहाँ 2 छैन फर्मुला लेख्दाखेरि 2 राखिदैन तर आयोनाइज गर्दाखेरिमा त्यो 2 चाहिँ आउनु पर्यो आयोनाइज गर्दाखेरिमा त्यो 2 चाहिँ के हुनु पर्यो आउनु पर्यो सो SnS2 लाई आयोनाइज गर्यो भने यसले के दिने भयो त भन्दा SN4 plus 2S2 minus दिन्छ आयोनाइज गर्दा यहाँ पनि फर्मुला लेख्दाखेरि 2 हिडन छ तर आयोनाइज गर्दाखेरिमा 2 चाहिँ आउँछ है फर्मुला लेख्दाखेरि 2 हिडन छ आयोनाइज गर्दाखेरि त्यो 2 लाई राख्नु पर्छ त्यो 2 आएको हुनाले SN4 plus भयो अनि 2S2 minus भयो दैट्स व्हाई यसको लागि KSP is equal to के हुनु पर्छ त भन्दा concentration of SN4 plus into concentration of S2 minus को पावरमा कति हुनु पर्यो 2 हुनु पर्यो Is it clear all of you type Y or N Is it clear or not ल यो क्लियर भयो भने अब हामी फर्दर अगाडि बढौं यो जुन हाम्रो फर्स्ट को छ AgCl लाई हामी A1 B1 यसलाई हामी AB टाइप अफ सोलिड भन्न पाइन्छ भने PbCl2 लाई हामी के भन्न पाइन्छ त AB2 टाइप अफ सोलिड भन्न पाइन्छ ल भन्दै जाऊ AB2 टाइप अफ सोलिड भन्न पाइन्छ भने यसलाई के भन्न पाइन्छ त Ag2CrF4 लाई हामी के भन्न पाइन्छ A2B टाइप अफ सोलिड भन्न पाइन्छ त्यस्तै गरी यो A3B2 टाइप अफ सोलिड एन्ड सो अन A3B2 यो A2B3 यो AB2 यो पनि AB2 है त अब अहिले सम्म हामीले लेखेको चाहिँ डाइरेक्ट फर्मुला थियो अब इनडाइरेक्ट फर्मुला थियो अब हामी डाइरेक्ट फर्मुलाको बारेमा डिस्कसन गरौँ हाउ टु राइट डाइरेक्ट फर्मुला AgCl लाई हामी AB टाइप अफ सोलिड भन्न पाइन्छ के AgCl भनेको AB टाइप अफ सोलिड भन्न पाइन्छ अनि PbCl2 लाई हामी AB2 टाइप अफ सोलिड भन्न पाइन्छ PB भनेको A मानेको मैले
अनि Cl भनेको B भयो अनि 2 भयो नि त AB2 टाइप अफ सोलिड भन्न पाइन्छ एन्ड सो अन। अब एउटा अर्को क्वेशनमा जाउँ हामी, एउटा नेक्स्ट क्वेशनमा जाउँ हामी। राइट एक्सप्रेसन अफ KSP, राइट एक्सप्रेसन अफ KSP फर द फलोइङ। अहिले चाहिँ हामी डाइरेक्ट फर्मुला लेख्न खोजेको, अहिले चाहिँ हामी डाइरेक्ट फर्मुला लेख्न खोजेको, अहिले चाहिँ हामी कस्तो फर्मुला लेख्न खोजेको त डाइरेक्ट फर्मुला लेख्न खोजेको। यस्तो फर्स्टमा लिए मैले AB सोलिड, AB सोलिड भनेको AgCl टाइपको सोलिड के। यसको लागि A को बेसमा 1 छ, B को बेसमा पनि 1 छ नि त। सो यसको लागि KSP को डाइरेक्ट फर्मुला लेख्नु पर्यो भने के गर भन्दा KSP को डाइरेक्ट फर्मुला लेख्नु पर्यो भने A को बेसमा 1 छ, B को बेसमा पनि 1 छ। सो 1 को पावर 1 इन्टु यहाँ पनि 1 छ, 1 को पावर 1 इन्टु S को पावरमा यो र यो जोड्दियो 1 + 1 गर। फेरि मैले रिपिट गरेँ, A को बेसमा 1 छ, B को बेसमा पनि 1 छ। सो 1 को पावरमा 1 गर्ने इन्टु फेरि B को बेसमा पनि 1 छ, 1 को पावर 1 नै गर्ने इन्टु S को पावरमा 1 + 1 गर्ने। 1 + 1 गर्दाखेरि यो के हुन्छ त S² हुन्छ। AB2 को लागि मैले गर्दै, यसको लागि पनि AB2 को केसमा A को बेसमा 1 छ, B को बेसमा 2 छ। सो यसको लागि KSP को एक्सप्रेसन के हुनु पर्यो भन्दाखेरि A को बेसमा 1 छ, 1 को पावर 1 इन्टु B को बेसमा 2 छ, 2 को पावर 2 इन्टु S को पावरमा के गर्नु पर्यो त अब 1 + 2 गर्नु पर्यो। यसलाई सल्भ गर्दाखेरि कति आउँछ त हाम्रो आन्सर 4S³ आन्सर आउँछ। 1 को पावर 1, 2 को पावर 2 अनि 2 को पावर 2 भनेको 4, 4 इन्टु 1 गर्दा 4 आयो, S³ आयो। र यसको लागि के हुन्छ भन त A to B सोलिड को लागि KSP को एक्सप्रेसन के हुन्छ भन। A to B को लागि यसको बेसमा 2 छ, B को बेसमा 1 छ। सो 2 को पावर 2 जे छ त्यसको पावरमा त्यही गर्ने के। यहाँ 2 छ, 2 को पावरमा 2 नै गर्ने, अनि यहाँ 1 छ, 1 को पावरमा 1 नै गर्ने। सोलिबिलिटी को S लेख्ने, S को पावरमा 2 + 1 गर्ने। सोलिबिलिटी को S लेख्ने, S को पावरमा के गर्ने त 2 + 1 गर्ने। 2 2 जा 4, 1 1 जा 1, 4S³ अघि नै मैले भनेको छु S भनेको सोलिबिलिटी भनेर। यसमा S भनेको के हो त, S भनेको के हो त यसमा सोलिबिलिटी। सोलिबिलिटी इज रिप्रेजेन्टेड बाइ द सिम्बल S भनेर माथि नै मैले अघि नै भनिसकेका थिएँ। फेरि यो कुरा रिपिट गर्दै, जे छ त्यसको पावरमा त्यही गर्ने के। यसको बेसमा A को बेसमा 1 छ, 1 छ भने 1 को पावरमा 1 नै गर्यो, अनि B को बेसमा 2 छ, 2 छ भने 2 को पावरमा 2 नै गर्यो, अनि सोलिबिलिटी को S लेख्ने, S को पावर चाहिँ यो र यो जोड्ने के 1 + 2, 1 + 2 गर्ने 4S³। अनि A to B को लागि यहाँ 2 छ, यहाँ 1 छ। सो 2 छ, 2 को पावरमा 2 नै गर्ने, अनि 1 छ, 1 को पावरमा 1 नै गर्ने, S को पावरमा 2 + 1 गर्ने गर्दाखेरि के हुन्छ त अब 4S³ हुन्छ। गर्दाखेरि के आउँछ त 4S³ आउँछ। अब क्लियर यति, यति क्लियर सबैलाई? आर यु क्लियर अप टु हियर? ल यो क्लियर भयो भने हामी थोरै अगाडि बढौं। एउटा अर्को क्वेशनमा जाउँ हामी। यसैको फर्दर कन्टिन्युएसन, यसैको फर्दर कन्टिन्युएसन ले गर त EFGHI को गर ल। D को त भइसक्यो, D को त भर्खर हामीले गरिसक्यौं AB2 को लागि भनेर, यो त हामीले गरिसक्यौं। ल यिनीहरुको लागि सल्भ गराब के हुन्छ। AB3 को लागि, A3B को लागि, A2B3 को लागि ल ई नम्बरको कमेन्ट गर त। अब ई नम्बरको यस्तै गरी डाइरेक्ट फर्मुला के आउँछ मलाई बताउनु पर्यो। यस्तै गरी ई नम्बरको लागि डाइरेक्ट फर्मुला के आउँछ बताउनु पर्यो। ओके, धेरैको आन्सर आइराखेको छ। ल यसको लागि KSP को एक्सप्रेसन के हुन्छ भन्दा, KSP को एक्सप्रेसन तिमीले के सम्म गर्यौ भन्दा A को बेसमा 1 छ, 1 को पावर 1 गर्यौ, अनि B को बेसमा 3 छ, 3 को पावर 3 गर्यौ, अनि S को पावरमा 1 + 3 त गर्यौ, 1 + 3 गर्यौ। अब गर्यौ के 1 को पावर 1 भनेको 1, 3 को पावर 3 भनेको 9 लेख्नेहरु पनि छ नि। 3 को पावर 3 भनेको 9 हुन्छ। कस्तो बबाल म्याथमेटिक्स हो त नि, खत्रै रहेछ त है। कति हुन्छ 27S को पावर 4 हुन्छ, 9 हुन्छ। 3 को पावर 3 भनेको 3 को पावर 2 हरु 9 हुनलाई, 3 को पावर 3 भनेको 3 3 जा 9 लेखेर कमेन्ट गर्नेहरु पनि छ नि हैन त? के बुझेन अझै? 3 को पावर 3 भनेको 3 टा 3 हो के। ल 9S4 लेख्नेले पनि नआत्तिने, अप्सन ए मा त्यही दिन्छ के। अप्सन ए मा 9S4 नै दिन्छ, आत्तिनु परेन। तर रङ मात्रै हुने हो नि त। अब यस्तो क्याल्कुलेसन बेकार छ नि त। एनीवे
नेक्स्ट क्वेशनमा जाउँ हामी। यसको लागि A3B को लागि KSP इज इक्वल टु के हुनु पर्यो? अब 3 छ, 3 को पावर 3 इन्टु 1 छ, 1 को पावर 1 इन्टु S को पावर के हुनु पर्यो? 3 + 1 हुनु पर्यो। इट इज इक्वल टु 3 3 जा 3 को पावर 3 भनेको 27 भयो इन्टु 1 27 नै भयो। S को पावर 3 + 1 भनेको 4 27 S को पावर 4। यो भनेको कति हुन्छ त? 27 S को पावर 4 हुन्छ। नेक्स्ट A2B3 को लागि KSP को एक्सप्रेसन के हुन्छ भन्दा A2B3 को लागि KSP को एक्सप्रेसन के हुन्छ भन्दा 2 को पावर 2 इन्टु 3 छ, 3 को पावर 3 इन्टु S को पावर 2 + 3 हुन्छ। S को पावर 2 + 3 हुन्छ। यसलाई सल्भ गर्दाखेरि 3 को पावर 3 भनेको 27, 2 को पावर 2 भनेको 4, 27 इन्टु 4 भनेको 108। कतिले 36 पनि लेखेर कमेन्ट गरेको थियो है। 36 S को पावर 5 भनेर पनि लेखेको छ, होइन। 3 को पावर 3 भनेको 9, 9 4 36 हुन्छ त? हुँदैन। कति हुन्छ त? 108 S को पावर 5 हुन्छ। नेक्स्टमा KSP इज इक्वल टु के हुन्छ त भन्दा KSP इज इक्वल टु 3 को पावर 3 इन्टु 2 को पावर 2 इन्टु S को पावर कति हुनु पर्यो? 3 + 2 हुनु पर्यो। इट इज इक्वल टु कति आउँछ त? 108 S को पावर 5 आउँछ। यसलाई सल्भ गर्दा कति आउँछ? 108 S को पावर 5 आउँछ। लास्टमा AXBY को लागि KSP इज इक्वल टु X को पावर X इन्टु Y को पावर Y इन्टु S को पावर के हुन्छ? X + Y हुन्छ। दिस इज द करेक्ट एक्सप्रेसन अफ KSP फर AXBY। जम्मा यति त हो नि। जे छ त्यसको पावरमा त्यही गर्दैपछि आन्सर आइहाल्यो। अब एक्जाममा कस्तो क्वेशन सोध्छ? यही क्वेशन डाइरेक्ट सोध्छ क्या हामीलाई। फर AXBY solid, if solubility is yes, then which of the following is correct expression of KSP भनेर क्वेशन सोध्छ। सोध्यो भने आन्सर हामीले यो टिक लगाउनु पर्यो। फर AB3 solid, if solubility is yes, then which is correct expression of KSP भनेर सोध्छ। सोध्यो भने आन्सर कति बनाउनु पर्यो? 27 S को पावर 4 मा आन्सर लाउनु पर्यो। 27 S को पावर 4 मा आन्सर लाउनु पर्यो। यति क्लियर सबैलाई? आर यु क्लियर अल अफ यु? ल अब जाउँ नेक्स्ट पोइन्टमा हामी। नेक्स्ट पोइन्टमा जाउँ हामी। कन्डिसन फर प्रिसिपिटेसन भन्ने पोइन्टमा जाउँ। कति बेला PPT बन्छ त, कति बेला PPT बन्दैन भन्नको लागि एउटा कन्डिसन फर प्रिसिपिटेसनको बारेमा हामी डिस्कसन गरौँ। कन्डिसन फर प्रिसिपिटेसन, तीनटा कन्डिसनको बारेमा हामीले कुरा गर्छौँ यसमा। कन्डिसन फर प्रिसिपिटेसनको लागि हामीसँग तीनटा कन्डिसन नाम छ। त्यो कन्डिसन, तीनटा कन्डिसन भनेको के त भन्दा यदि KSP ग्रेटर देन KIP भयो भने, KSP भनेको सोलिबिलिटी प्रोडक्ट, KIP भनेको आयोनिक प्रोडक्ट। यसमा KSP भनेको के हो त? सोलिबिलिटी प्रोडक्ट हो। KSP भनेको सोलिबिलिटी प्रोडक्ट, KSP भनेको सोलिबिलिटी प्रोडक्ट हो, सोलिबिलिटी प्रोडक्ट हो। अनि KIP भनेको चाहिँ के हो त? आयोनिक प्रोडक्ट हो। KIP भनेको चाहिँ आयोनिक प्रोडक्ट, आयोनिक प्रोडक्ट। सोलिबिलिटी प्रोडक्ट इज ग्रेटर देन आयोनिक प्रोडक्ट भन्नुको अर्थ त्यो सोलुसनमा जति नम्बर अफ आयन्स डिजल्भ हुन सक्छ त्यति नम्बर अफ आयन छैन। नम्बर अफ आयन इज लेस देन दैट इट कैन डिजल्भ। जति डिजल्भ हुन सक्ने त्यति नम्बर अफ आयन छैन। नम्बर अफ आयन कम छ भने यस्तो सोलुसनलाई हामीले के भन्न पाइन्छ त? अनस्याचुरेटेड सोलुसन भन्न पाइन्छ। अनस्याचुरेटेड सोलुसनमा PPT बन्छ कि बन्दैन भन? अनस्याचुरेटेड सोलुसनमा PPT बन्छ कि बन्दैन? अनस्याचुरेटेड सोलुसनको केसमा PPT बन्छ कि बन्दैन? बन्दैन। नो PPT इज फर्म्ड, नो प्रिसिपिटेसन टेक्स प्लेस। नो PPT इज फर्म्ड, नो प्रिसिपिटेसन टेक्स प्लेस। त्यस्तै गरी यदि KSP इज इक्वल टु KIP छ भने सोलुसन के भइदिन्छ? अब स्याचुरेटेड सोलुसन भइदिन्छ। स्याचुरेटेड सोलुसन भयो भने यति बेला पनि कुनै PPT फर्मेसन हुनेवाला छैन, कुनै PPT फर्मेसन हुनेवाला छैन। यति बेला पनि PPT बन्दैन। त्यस्तै गरी KIP ग्रेटर देन KSP भयो भने जति आयोन्स डिजल्भ गराउन सक्छ त्यो भन्दा पनि ग्रेटर नम्बर अफ आयनको प्रेजेन्स छ भने, डिजल्भ गराउन सक्ने क्यापासिटी भन्दा बढी नम्बर अफ आयनको प्रेजेन्स छ भने त्यस्तो सोलुसनलाई हामीले के भन्न पाइन्छ त? सुपर स्याचुरेटेड सोलुसन भन्न पाइन्छ। सुपर स्याचुरेटेड सोलुसनको केसमा बल्ल PPT इज फर्म्ड, प्रिसिपिटेसन टेक्स प्लेस, प्रिसिपिटेसन टेक्स प्लेस, प्रिसिपिटेसन टेक्स प्लेस, प्रिसिपिटेसन टेक्स प्लेस only when KIP is greater than KSP. This is called as solubility product principle. यसैलाई हामी के नाउँ दिन पाइन्छ त? solubility KIP is greater than KSP, which is called as solubility product principle. कति बेला मात्र PPT बन्द रहेछ त? आयोनिक प्रोडक्ट ग्रेटर देन solubility product भयो भने मात्र PPT बन्छ, अदरवाइज PPT फर्मेसन हुनेवाला छैन। Precipitation takes place only when KIP is greater than KSP, which is called as solubility product principle. त्यसैलाई हामी के नाउँ दिन पाइन्छ त? solubility product principle भन्न पाइन्छ। ल यसैलाई बेस्ड भएर हामी एक दुईटा क्वेशन सल्भ गरौँ है त। यसैमा बेस्ड भएर हामी एक दुईटा क्वेशन सल्भ गरौँ। मैले पहिलो क्वेशन लिए यो। ल यो क्वेशनको आन्सर के हुन्छ भनौँ ल।
यो क्वेशनको आन्सर के हुन्छ भनौँ। The solubility of saturated solution of AgCl is 1.435 gram per liter. Then find out its solubility product. यसको solubility product को भ्यालु कति आउँछ डिटरमाइन गर्नु पर्यो। सुशील खनाल, saturated solution of NaCl is heated, then it becomes unsaturated भन्ने हामी पढिसकेका छौँ यो। Unsaturated है सुशील, unsaturated। ल यसको आन्सर के हुनु पर्यो? ओके, यसमा सिम्पली क्वेशनले सोलिबिलिटी को भ्यालु दिएको छ। सोलिबिलिटी को भ्यालु दिएको छ 1.435 ग्राम पर लिटर, 1.435 ग्राम पर लिटर। एन्सर कमेन्ट आएन, अलिअलि मात्रै आइराखेको छ कमेन्ट। केएसपी सोधेको छ, केएसपी इज इक्वल टु के हुन्छ त? एस स्क्वायर हुन्छ। केएसपी इज इक्वल टु एस स्क्वायर हुन्छ। एस भनेको 1.435 दिएको छ, 1.435 ग्राम पर लिटर को स्क्वायर, ग्राम पर लिटर को स्क्वायर। यसलाई सल्भ गर्दाखेरि आन्सर हाम्रो डी आयो भन्ने लागेको छ भने दिस इज रङ वान, रङ वान, दिस इज रङ वान। मैले युनिट सुरुमै भनेको थिएँ युनिट ख्याल गर भनेर, तिमीले ख्याल गर्यौ युनिटलाई ख्याल गर्यौ। यो ग्राम पर लिटर को स्क्वायर हुन्छ त? यो ग्राम पर लिटर को स्क्वायर हुन्छ त? हुँदैन। पहिले यो ग्राम पर लिटरलाई केमा कन्भर्ट गर्नु पर्यो त? मोल पर लिटरमा कन्भर्ट गर्नु पर्यो, अनि बल्ल मात्रै हामी केएसपी को भ्यालु डिटरमाइन गर्न सकिन्छ। पहिला के गर, यसमा सोलिबिलिटी ग्राम पर लिटरमा गिभन छ भने कन्भर्ट गिभन ग्राम पर लिटर इन्टु मोल पर लिटर, मोलिकुलर मासले डिभाइड गर्ने। मोलिकुलर मास अफ एजीसीएल कति हुन्छ भन? एजीसीएल को मोलिकुलर मास कति हुन्छ? एजीसीएल को मोलिकुलर मास सिल्भर को 108 प्लस क्लोरिन को 35.5 गर्दाखेरि कति आउँछ त? 143.5 आउँछ, 143.5 आउँछ। यसले सल्भ गर्दाखेरि कति आउनु पर्यो? 143.5 आउनु पर्यो, इक्वल्स टु 10 टु द पावर माइनस 2 मोल पर लिटर। यसले सल्भ गर्दा कति आयो त? अब 10 टु द पावर माइनस 2 मोल पर लिटर आयो। सोलिबिलिटी को भ्यालु 10 टु द पावर माइनस 2 मोल पर लिटर आयो। बल्ल केएसपी इज इक्वल टु एस स्क्वायर गर्ने, बल्ल केएसपी इज इक्वल टु एस स्क्वायर गर्ने। यसको भ्यालु 10 टु द पावर माइनस 2 दिएको छ, को स्क्वायर गर्दाखेरि यसको आन्सर कति हुन्छ त? अब 10 टु द पावर माइनस 4 इज द करेक्ट आन्सर। यसरी हामी जम्मा यसमा मैले सिकाउन खोजेको कुरा के हो त भन्दा सोलिबिलिटी ग्राम पर लिटरमा दिएको छ भने फाइन्ड सोलिबिलिटी प्रोडक्ट भन्यो भने त्यो ग्राम पर लिटरलाई केमा कन्भर्ट गर्ने त? अब मोल पर लिटरमा कन्भर्ट गर्ने, अनि बल्ल मात्रै हामी सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्ने। ग्राम पर लिटरलाई केमा कन्भर्ट गर्नु पर्यो? मोल पर लिटरमा कन्भर्ट गर्नु पर्यो, अनि बल्ल सोलिबिलिटी प्रोडक्टको भ्यालु डिटरमाइन गर्ने। नेक्स्ट क्वेशनमा अब यसको आन्सर त केमा टिक लाउन सक्यो त हामीले? यसको आन्सर त टिक लाउने समस्याको कुरा, टिक लाउने त समस्याको कुरै भएन। यसको आन्सर बी भइहाल्यो। इट्स आन्सर इज बी। नेक्स्ट क्वेशनमा जाउँ हामी। अर्को क्वेशन लिए मैले अब यो ले क्वेशन गरा त सोलिबिलिटी प्रोडक्ट अफ स्पेरिङली सोलुबल सल्ट A2B इज यति एट 198 केल्विन द मोलार सोलिबिलिटी इज कति भनेर। यो पनि एक्जाममा सोधेकै क्वेशन हो है। ल यसको आन्सर के हुन्छ भन्दै मलाई, व्हाट इज द आन्सर अफ दिस क्वेशन? यस्तै क्वेशन्स छ हामीलाई एक्जाममा। सोलिबिलिटी प्रोडक्ट अफ स्पेरिङली सोलुबल सल्ट दिएको छ क्वेशनले। सर यो माथिको हैन त्यो ग्राम पर लिटरलाई चाहिँ मोल पर लिटरमा चेन्ज नगरिकन गर्ने तरिका छैन? युनिट मोल पर लिटरमै हुन्छ भने कसरी तरिका भयो त नि? केएसपी मोल पर लिटरकै टर्ममा राख्नुपर्छ भनेपछि अनि ग्राम पर लिटरलाई त मोल पर लिटरमा लानु परिहाल्यो नि त। अनि त्यो गरेपछि अनि यो डाइरेक्ट फर्मुला लगाएपछि पुग्छ हैन? सबैमा त्यस्तै होला नि है? हो, ग्राम पर लिटरमा दिएको छ भने मोल पर लिटरमा लगेर सल्भ गर्नुपर्छ सबै। भएन? सेकेन्डमा त फेरि अहिले क्वेशनमा त कुनै युनिटै छैन त फेरि। अनि अघिदेखि क्लासमा छ भाइ तिमी? हो सर। अनि मैले के भनेको छु, केएसपी को युनिट मोल पर लिटरको डेरिभेटिभ हुन्छ तर लेखिँदैन भनेर मैले सुरुदेखि भन्दै आएको हैन र? लेखिँदैन त भन्नुभएको थियो तर ग्राम पर लिटर अनि यहाँ युनिट दिएको छैन भनेपछि त अनि बुझ्नु पर्यो नि त मोल पर लिटरको टर्ममा हुन्छ भनेर।
ल सर बुझ्यो सर बुझ्यौ बुझ्यो सर ल अनि solubility product of sparingly soluble salt A to B is 4 into 10 to the power minus 12 10 to the power minus 12 अनि अब यसमा हामीले डाइरेक्ट के गर्नु पर्यो भन्दा A to B solid को लागि KSP को डाइरेक्ट फर्मुला लेखौं KSP को डाइरेक्ट फर्मुला 4s³ लेखौं KSP को डाइरेक्ट फर्मुला 4s³ लेखौं अनि KSP को भ्यालु क्वेशनले कति दिएको छ त भन्दाखेरि यसमा KSP को भ्यालु क्वेशनले दिएको छ 4 into 10 to the power minus 12 गिभन छ it is equal to 4s³ भयो यो क्यान्सल भयो therefore s is equal to कति भयो त 10 to the power minus 4 मोल पर लिटर भयो 10 to the power minus 4 मोल पर लिटर त्यसैले यसलाई हामीले के भनेको त मोलार सोलुबिलिटी भनेको के भनेकोलाई मोलार सोलुबिलिटी भनेको त्यही भएर हामीले के भनेको त मोलार सोलुबिलिटी भनेको मोल पर लिटरमा आउँछ त्यही भएर मोलार सोलुबिलिटी भनेको ठीक छ ओके यस्तै टाइपको क्वेशन हामीले सोध्यो भने हामी गर्न सक्छौं नेक्स्टमा जाउँ अब अर्को एउटा क्वेशन लिए मैले नेक्स्ट क्वेशनमा जाउँ हामी ल यो क्वेशनको आन्सर के हुन्छ भन्नु KSP मा 4 कसरी भयो भन्दैछ शिवम अहिले भर्खर माथि पढेको पल्टाएर हेर त AB2 को लागि KSP को भ्यालु 4s³ हुन्छ अनि भर्खर पढाए नि त त्यही कुरा सोध्न पाइयो त अहिले 2 को पावर 2 1 को पावर 1 s को पावर 2 + 1 गर्दा 4s³ भइहाल्यो नि टेम्परेचर सेम टेम्परेचर हुँदाखेरि KSP को भ्यालु फिक्स्ड हुन्छ टेम्परेचर चेन्ज गर्यो भने मात्र KSP को भ्यालु चेन्ज हुने हो टेम्परेचर फिक्स्ड हुँदाखेरि KSP को भ्यालु पनि के हुन्छ फिक्स्ड हुन्छ र एउटा पर्टिकुलर टेम्परेचरमा दिएको अर्थ त्यो हो ल अब यसको आन्सर के हुन्छ भन्नु ल सोलुबिलिटी प्रोडक्ट अफ AgCl इज यति AgCl इज दिएको छ क्वेशनले द सोलुबिलिटी अफ AgCl इन 0.04 मोलार CaCl2 इज कति दिस इज द क्वेशन अफ कमन आयन दिस इज द क्वेशन अफ कमन आयन को क्वेशन भयो दिस इज द क्वेशन अफ कमन आयन सँग रिलेटेड क्वेशन अफ कमन आयन अब म यसलाई एकदम सर्ट तरिका पहिला बताउँछु त्यसरी बुझिएन भने तिमीले गर्ने तरिका माथि बताउँला अल्बिज ह्यान्ड रेज गर त अल्बिज सवाल ह्यान्ड रेज गर त के बुझेन यो क्वेशनमा भन त मलाई सर माथिको त्यो 4s3 कसरी गर्नु भयो नि बुझ्ने यो 4s कसरी आएको भनेको हजुर तिमी भर्खर जोइन गरे हो हैन सर सुरुदेखि थियो थिए सर आर यु श्योर सर आर यु श्योर आई एम रियली श्योर सर यो गरे बुझ्या थियौ यो माथिको हो बुझेको छु सर यो A to B को लागि मैले के गरेको थिएँ यो बुझ्या थियौ बुझेको छु सर अनि मैले अहिले के को लागि लेखेको त अहिले मैले के को लागि लेखे त आर यु श्योर सुरुदेखि थियो क्लासमा ओके बुझ्यो भाइ बुझे जस्तै छ सर ल दिस इज द क्वेशन अफ कमन आयनसँग रिलेटेड क्वेशन भयो अब यसमा मलाई भन त यसमा हामीले सोलुबिलिटी निकाल्नु पर्ने के को लागि हो त यसमा सोलुबिलिटी निकाल्नु पर्ने हामीले के को लागि हो AgCl को लागि हो कि CaCl2 को लागि हो भन त मलाई सोलुबिलिटी डिटरमाइन गर्नु पर्ने AgCl को लागि हो कि CaCl2 को लागि हो AgCl को लागि सबभन्दा पहिला के गर भन्दा KSP को इन्डाइरेक्ट फर्मुला लेख KSP को इन्डाइरेक्ट फर्मुला भनेको कन्सन्ट्रेसन अफ Ag प्लस इन्टु कन्सन्ट्रेसन अफ Cl माइनस गर KSP को इन्डाइरेक्ट फर्मुला लेख KSP को इन्डाइरेक्ट फर्मुला कन्सन्ट्रेसन अफ Ag प्लस इन्टु कन्सन्ट्रेसन अफ Cl माइनस लेख है अब क्वेशनले KSP को भ्यालु त दिएकै छ KSP को भ्यालु क्वेशनले दिएकै छ और एक लाइन KSP नै लेखे मैले Ag प्लस कमन छ कि छैन Ag प्लस कमन हो कि होइन Ag प्लस कमन हो कि होइन भन Ag प्लस कमन हो कि होइन यसमा कमन आयन कुन हो त
यहाँ पनि AgCl र CaCl2 मा Ag प्लस कमन हो सर भन्दैछ अझै Ag प्लस कमन हो होइन Ag प्लस कमन होइन Cl माइनस चाहिँ कमन हो नि त जुन आयन कमन छैन त्यो भनेको S लेख्देऊ जुन आयन कमन होइन त्यो भनेको के लेख्देऊ त S लेख्देऊ जुन आयन कमन छैन त्यो भनेको S लेख्देऊ Cl माइनस त कमन हो कमन भन्ने बित्तिकै कुन ठाउँबाट आउँछ भन कमन भन्ने बित्तिकै दुवै ठाउँबाट आउँछ AgCl बाट नि आउँछ CaCl2 बाट नि आउँछ तर कुनबाट मात्रै आउने लिने त भन्दा CaCl2 बाट आउने मात्र लिने जसको प्रेजेन्समा भनेको छ त्यसबाट आउने मात्रै कमन आयनको कन्सन्ट्रेसन लिदिने यो AgCl स्पेरिङली सोलुबल सल्ट भयो CaCl2 कम्प्लिटली सोलुबल भयो अनि कम्प्लिटली सोलुबल सल्टबाट आउने कमन आयनको कन्सन्ट्रेसन मात्रै राख्ने स्पेरिङली सोलुबल सल्टबाट आउने कमन आयनको कन्सन्ट्रेसन नेग्लिजिबल हुन्छ नेग्लेक्ट गरिदिने अब CaCl2 को कन्सन्ट्रेसन 0.04 छ भने यसबाट आउने Cl माइनस कति हुन्छ भन यसबाट आउने Cl माइनस 0.04 नै हुन्छ कि 0.08 हुन्छ त 0.08 हुन्छ यति गर्ने सक्यो बुझेको बुझेन म एकदम सर्टमा गरे हेर त दुई लाइनमा आन्सर लेख्दिए मैले देयरफोर अब त हामीले S निकाल्नु पर्ने छ सोलिबिलिटी निकाल्नु पर्ने छ सोलिबिलिटी इक्वल्स टु KSP by 0.08 भयो KSP by 0.08 भयो KSP को भ्यालु क्वेशनले कति दिएको छ त भन्दाखेरि 4 * 10 to the power minus 4 * 10 to the power minus 10 दिएको छ 4 * 10 to the power minus 10 divided by 0.08 भयो 0.08 भयो 1/2 5 * 10 to the power minus 9 यसलाई सल्भ गर्दाखेरि हाम्रो आन्सर कति आयो त 5 * 10 to the power minus 9 आयो ल मैले फेरि रिपिट गरे है यसलाई फेरि एकचोटि रिपिट गरे ध्यान दिएर सुन्ने अब पहिला सबभन्दा पहिला हामीले टेम्परेचर गिवन यो टेम्परेचर किन दिएको भन्दा यो टेम्परेचर फिक्स टेम्परेचर हो भन्नको लागि दिएको यसको कुनै युज छैन पर्टिकुलर टेम्परेचरमा दिएको हो के यो रिएक्सन यो रिएक्सन चाहिँ हामीले यो टेम्परेचरमा क्यारिड आउट गरेको भनेर दिएको यसको युज गर्नु पर्दैन अब फेरि यसमा मैले यसलाई रिपिट गरे हामीले AgCl को सोलिबिलिटी निकाल्नु पर्ने छ AgCl को सोलिबिलिटी निकाल्नु पर्ने छ AgCl को लागि KSP को एक्सप्रेसन लेखे मैले पहिला जसको सोलिबिलिटी निकाल्नु छ त्यसको लागि Ag प्लस को कन्सन्ट्रेसन लेख्ने अनि Ag प्लस कमन छैन भने S लेख्दिने Cl माइनस कमन छ भने त्यो भनेको जसको प्रेजेन्समा भनेको छ त्यसबाट आउने लिदिने अनि CaCl2 को प्रेजेन्समा भनेको हुनाले CaCl2 बाट आउने Cl माइनस को कन्सन्ट्रेसन लिने अब CaCl2 बाट आउने Cl माइनस कति हुन्छ त CaCl2 1 मोल डिसोसिएट भयो भने CaCl2 गर्दै 1 छ यो 1 डिसोसिएट भने दुईटा Cl माइनस दिन्छ यो 1 मोल डिसोसिएट भयो भने 2 मोल अफ Cl माइनस दिन्छ यो 0.04 डिसोसिएट भयो भने यसले कति दिन्छ त अब 0.04 डिसोसिएट भयो भने यसले कति दिन्छ त अब 0.08 दिन्छ डबल दिन्छ सकिहाल्यो होइन मैले यसरी बुझिन भन्ने हो भने तिमीहरूले गर्ने तरिका म बताउँछु भाइ तिमीहरूले गर्ने तरिका यहाँनिर हेर त्यो तरिका म बताउँछु यहाँनिर पहिले AgCl लाई आयोनाइज गर्ने AgCl लाई आयोनाइज गर्दैले के दिन्छ भन्दा Ag प्लस प्लस Cl माइनस दिन्छ Ag प्लस प्लस Cl माइनस दिन्छ यो S छ यो छैन यो छैन यो छैन यो S भयो अब CaCl2 लाई पनि आयोनाइज गर्ने CaCl2 लाई आयोनाइज गर्दाखेरि यसले Ca2 प्लस प्लस 2Cl माइनस दिन्छ यो 0.04 मोलार छ 0.04 मोलार यो छैन यो पनि छैन यो छैन अब यो 0.04 मोलार बन्छ 0.04 मोलार बन्छ यो 2 * 0.04 मोलार बन्छ 2 * 0.04 मोलार हुन्छ देयरफोर KSP के गर्नु पर्यो अब KSP concentration of Ag plus into concentration of Cl minus गर्नु पर्यो concentration of Ag plus भनेको S मात्रै छ concentration of Cl minus भनेको दुई ठाउँबाट आइराखेको छ है concentration of Cl minus भनेको दुई ठाउँबाट आइराखेको छ S plus 0.08 छ 0.08 यो 2 * 0.04 लाई मैले 0.08 लेखे it is equal to S² plus 0.08 S भयो which can be approximately written as 0.08 S now यहाँनिर ब्र्याकेटमा लेखेको थियो होला now neglecting higher powers भनेर now neglecting higher powers भनेर यहाँ लेखेको थियो तिमीहरूले 10 to the यो S को पावर 2 एकदमै कम हुन्छ 10 to the power सपोज 10 to the power minus 4 भयो भने त्यसको स्क्वायर भनेको 10 to the power minus 8 हुन्छ एकदमै कम हुन्छ त्यसले नेग्लेक्ट गर्दिने सो S² नेग्लेक्ट गर्यो भने 0.08 S हुन्छ यो भ्यालु के आयो त 7
तिमीले प्र्याक्टिस गर्ने त गरेको तरिका यो, यहाँ पनि गरेको त त्यही नै हो, तर हामीले ओरल एनालाइसिसबाट एन्सर लेखेको। अब क्लियर सबैलाई? अब क्लियर सबैलाई? यही मेथड सजिलो होला, छोटो हुन्छ यो मेथडबाट गर्दाखेरि। हामीलाई इक्जाममा AB टु A टु B टाइपको त्यति सोध्दैन क्वेसन, त्यही भएर AB को लागि यसरी सल्भ यो टाइपको क्वेसन पनि हामी गर्न सक्यौं। अर्को क्वेसन लिए मैले यहाँनिर, यो क्वेसन बुझियो हैन अहिले गरेको? यो क्वेसन बुझियो हैन मैले गरेको अहिले? ल क्लियर भयो भने म अगाडि बढे। अब ल यो क्वेसनको आन्सर के हुन्छ भनौं। A टु B3 A3 B2 त्यो टाइपको सोध्दैन, टप नोट हो। धेरै गाह्रो गरेर प्र्याक्टिस नगर के, पास्ट क्वेसन पनि हेर्ने गर। मैक्सिमम सोध्यो भने AB टाइपको लागि सोध्छ, त्यो भन्दा बढी आयो भने सोध्दैन के। सोध्यो भने पनि सल्भ गर्ने तरिका मैले यहाँ बताइदिसके, यही मेथडबाट सल्भ गर्न सक्छौ तिमीले। सोध्यो भने पनि यही मेथडबाट सल्भ गर्न सक्नेछौ। ल यो क्वेसनको आन्सर भन ल। अब व्हाट इज द आन्सर अफ दिस क्वेसन? इन व्हिच अफ द फलोइङ सल्भेन्ट्स AgBr हैज द हाईएस्ट सोल्युबिलिटी? हाईएस्ट सोल्युबिलिटी कुन सल्भेन्टमा हुन्छ बताउनु पर्यो मलाई। अब यस्तो क्वेसन आयो भने एउटा म सानो ट्रिक लेखिदिन्छु है, एउटा तरिका म बताइदिन्छु। ट्रिक भन्दा नि कमन सेन्स भनौँ पहिला। मसँग वाटर छ, वाटर भन्ने सल्भेन्ट छ, वाटर भन्ने सल्भेन्ट छ, वाटर भन्ने सल्भेन्ट छ। अर्को मैले वाटरमा मैले अलिकति एउटा क्लोराइड आयन राखेको छु, मैले क्लोराइड आयन राखेको छु। अर्को चाहिँ मसँग वाटरमा अलिकति A भन्ने कम्पाउन्ड छ। अब हेर है यहाँनिर A भन्ने कम्पाउन्ड छ। मैले यसमा अब AgCl राखेँ, AgBr राखेँ, यहाँ Br माइनस भनौँ, Br भएकोले Br माइनस भनौँ, AgBr राखेँ, सर्टेन डिजल्भ भयो, सर्टेन अमाउन्टमा डिजल्भ भयो। अब मैले वाटरमा अलरेडी Br माइनस राखेर AgBr अब थपेँ भने त्यति नै AgBr डिजल्भ हुन्छ कि त्योभन्दा कम AgBr डिजल्भ हुन्छ भन त। पहिला वाटर मात्रै हुँदाखेरि सर्टेन AgBr डिजल्भ हुन्थ्यो। अब मैले अलरेडी त्यहाँ Br माइनस राखिदिएँ, Br माइनस अलरेडी त्यहाँनिर राखिदिएँ भने त्यति नै AgBr डिजल्भ हुन्छ कि त्योभन्दा कम AgBr डिजल्भ हुन्छ भन। के हुन्छ? जस्तो तरकारीमा नुन हाले जस्तो के, पहिला अरूले केही पनि हालेको छैन भने सर्टेन नुन हाल्दाखेरि लाग्छ, तर पहिले अलरेडी अर्कोले नुन हालिसकेको छ भने बिलानो मात्रै भएको छ भने अब थोरै मात्रै हाल्दाखेरि लाग्छ नि त। भनेको थोरै मात्रै डिजल्भ हुने भयो नि त। भन्नुको अर्थ यदि कमन आयनको प्रेजेन्स छ, अलरेडी त्यहाँ आयनको प्रेजेन्स छ भने सोल्युबिलिटी के हुँदो रहेछ? घट्दो रहेछ। अब मैले यहाँ एउटा A भन्ने कम्पाउन्ड राखिदिएँ जसले AgBr सँग रियाक्सन गरोस्। पहिला वाटर हुँदाखेरि सर्टेन AgBr डिजल्भ भएको थियो, अब डिजल्भ नभएको पार्ट यहाँनिर बसेको थियो। अब मैले त्यसमा अर्को एउटा A भन्ने कम्पाउन्ड राखिदिएँ जसले त्योसँग रियाक्सन गरोस् भने अब AgBr को सोल्युबिलिटी बढ्यो कि घट्यो त भन त। AgBr को सोल्युबिलिटी बढ्यो कि घट्यो? अब चाहिँ डिजल्भ नभएको पार्ट पनि डिजल्भ भयो भने सोल्युबिलिटी के हुनु पर्यो त? बढ्नु पर्यो। सोल्युबिलिटी के हुनु पर्यो? बढ्नु पर्यो। यति कमन सेन्स हो। भन्नुको अर्थ हामीले रिफरेन्स केलाई लिने रहेछौँ त? रिफरेन्स केलाई लिनु पर्यो? रिफरेन्स लिनु पर्यो वाटरलाई। रिफरेन्स लिनु पर्यो वाटरलाई। कमन आयन इफेक्ट डिक्रिजेस सोल्युबिलिटी। कमन आयन इफेक्ट डिक्रिजेस सोल्युबिलिटी। कमन आयन इफेक्ट डिक्रिजेस सोल्युबिलिटी लेस देन इन वाटर भनेको डिक्रिजेस सोल्युबिलिटी लेस देन इन वाटर if reaction takes place then solubility gets increased. Solubility gets increased. रियाक्सन भयो भने चाहिँ सोल्युबिलिटी के हुन्छ त? इन्क्रिज हुन्छ। यति कमन सेन्स युज गर्दा हुन्छ। यो कुनै केमिस्ट्री होइन खास। रिफरेन्स प्योर वाटर भयो अनि कमन आयनले गर्दाखेरि सोल्युबिलिटी प्योर वाटरको भन्दा पनि कम हुन्छ। रियाक्सन भइदियो भने सोल्युबिलिटी प्योर वाटरको भन्दा के हुन्छ त? बढी हुन्छ। सक्यो। ल अब आन्सर के हुन्छ भन्दियो? माथिको आन्सर के हुन्छ भन त। अब 10 to the power minus 3 मोलार NaBr कुनमा हुन्छ आन्सर भन। अब रियाक्सन भयो भने सोल्युबिलिटी बढ्यो कि सिम्पल कुरा छ। रियाक्सन भयो भने सोल्युबिलिटी बढ्यो।
ओके, अब यसको एन्सर चाहिँ केमा लाउनु पर्यो त हामीले? बी मा लाउनु पर्यो, बी मा एन्सर लाउनु पर्यो। किन भन्दा यदि बी थिएन भने, यदि बी मा मैले 10 to the power minus 3 मोलार केबीआर दिएको थिएँ भने, यदि मैले बी मा 10 to the power minus 3 मोलार केबीआर दिएको थिएँ भने एन्सर के हुन्छ त? सी हुन्छ। त्यति बेला एन्सर के हुन्थ्यो? सी हुन्थ्यो, प्योर वाटर हुन्थ्यो। अहिले NH4OH ले AgBr ले NH4OH रियाक्सन गर्छ के, AgBr ले NH4OH रियाक्सन गरेर, AgBr ले NH4OH रियाक्सन गरेर त्यसले के फर्मेसन गर्छ भने AgNH3(Br) फर्मेसन गर्छ, AgNH3(Br) फर्मेसन गर्छ, AgNH3(Br) फर्मेसन गर्छ, Br फर्मेसन गर्छ। रियाक्सन भयो भने सोलिबिलिटी के हुन्छ? अब बढ्छ। सक्यो, यति हो। रिफरेन्स प्योर वाटर, अनि रियाक्सन भयो भने सोलिबिलिटी बढ्यो, रियाक्सन भयो भने सोलिबिलिटी बढ्यो, अनि कमन आयन छ भने सोलिबिलिटी घट्यो। वाटरसँग कसरी रियाक्सन हुन्छ? AgBr लाई प्योर वाटरमा राखेर डिजोल्युसन मात्रै भयो नि त, सल्भेन्ट हो नि वाटर त, रियाक्सन भएको भन्न मिलेन नि, वाटर त सल्भेन्ट हैन र। ल यो क्वेशन पनि तिमीले गर्न सक्छौ। बुझिएको बुझिएन भनेको यो क्वेशन क्लियर भयो कि भएन भन अब। सरी त्यो फेरि गर्दिन न, के बुझिएन यसो भन्नु त? के बुझिएन यसो भन्नु त? फेरि भन्नु सोधेको नबुझेको क्वेशन चाहिँ सोधौ न अब। त्यो NH4OH वाला त्यो भन्नु नि, अनि त्यो केबीआर मा पुरै प्योर वाटर हुन्थ्यो भने अझै फेरि भन्दिन न। AgBr ले NH4OH रियाक्सन गर्छ, रियाक्सन गर्यो भने डिजल्भ नभएको पार्ट पनि के भयो त? डिजल्भ हुनु परेन त? डिजल्भ नभएको पार्ट पनि डिजल्भ हुनु पर्यो नि। तिमीसँग कुनै एउटा केमिकल सब्स्टेन्स छ, तिमीसँग एउटा कुनै एउटा केमिकल सब्स्टेन्स छ, यहाँनिर चुप्पो लाएर बसिरहेको थियो, अब तिमीले एउटा केमिकल थप्दियो, त्यसले योसँग रियाक्सन गरेको छ भने डिजल्भ भयो कि भएन त? हजुर भयो सर। अनि डिजल्भ भयो भने सोलिबिलिटी बढ्यो नि त। पहिला इनसोलुबल भएर बसेको थियो, अर्को कम्पाउन्ड राख्दिनु बित्तिकै त्यसले रियाक्सन गर्छ भने त अब त सोलुबल भयो भन्नुपर्छ, सोलिबिलिटी बढ्यो भनेको। अनि सर केबीआर सँग डिजल्भ हुँदैन अनि त्यो प्योर आन्सर हुन्छ के रे? केबीआर सँग त कमन आयन भएन र? यदि मैले यहाँनिर केबीआर राखेँ भने त्यो त कमन आयन भयो नि त। यहाँ पनि Br माइनस, यहाँ पनि Br माइनस कमन आयन भयो, त्यति बेला चाहिँ आन्सर सी हुन्थ्यो। NaBr मा पनि कमन आयन भयो, HBr मा पनि कमन आयन भयो। कमन आयन छ भने सोलिबिलिटी घट्यो, अलरेडी आयन छ भने त अब त कम मात्रै डिजल्भ हुन्छ। सकिहाल्यो, भयो? ल ओके, अब कुन सल्ट मोर सोलुबल भनेर क्वेशन सोध्यो भने, कुन सल्ट मोर सोलुबल भनेर क्वेशन सोध्यो भने, कुन सल्ट मोर सोलुबल भन्यो भने जसको सोलिबिलिटी बढी हुन्छ त्यो सल्ट मोर सोलुबल हुन्छ। जसको एउटा नोट भने लेख त, जसको जुन सल्टको सोलिबिलिटी बढी हुन्छ त्यो सल्ट मोर सोलुबल हुन्छ, जुन सल्टको सोलिबिलिटी कम हुन्छ त्यो चाहिँ इजी टु प्रिसिपिटेट हुन्छ है, त्यो चाहिँ इजी टु प्रिसिपिटेट हुन्छ, इजी टु प्रिसिपिटेट हुन्छ, इजी टु प्रिसिपिटेट हुन्छ। एउटा नोट भनेर टिपिराख, कुन सल्ट मोर सोलुबल भनेर सोध्यो भने इजी टु प्रिसिपिटेट। यो फर्मुला सम्झिने, जुन सल्टको लागि सोलिबिलिटी बढी हुन्छ त्यो चाहिँ मोर सोलुबल हुन्छ, जुन सल्टको सोलिबिलिटी कम हुन्छ त्यो चाहिँ के हुन्छ? इजी टु प्रिसिपिटेट हुन्छ, त्यसलाई प्रिसिपिटेसन गर्न सजिलो हुन्छ। जस्तो मैले AgCl को लागि KSP को भ्यालु 4 × 10 to the power minus 10 राखेँ, 10 to the power minus 10 राखेँ, अनि PbCl2 को लागि KSP is equal to 4 × 10 to the power minus 12 राखेँ भने यो दुईटा मध्ये कुन चाहिँ मोर सोलुबल होला भन त? In between these two salt, which is more soluble? ये दुईटा मध्ये कुन चाहिँ मोर सोलुबल भनेर सोध्यो भने के भन्ने आन्सर भन? AgCl कि PbCl2? AgCl कि PbCl2? यहाँ धेरैले आन्सर AgCl लगाएको छ। AgCl कसरी भन त? AgCl कसरी भन त? KSP बढी भएर मोर सोलुबल भने हो र? KSP बढी भएर मोर सोलुबल भने हो र? होइन नि। S बढी भयो भने मोर सोलुबल, S कम भयो भने इजी टु प्रिसिपिटेट। सोलिबिलिटी बढी भयो भने मोर सोलुबल, सोलिबिलिटी कम भयो भने इजी टु प्रिसिपिटेट। यसमा KSP बढी हुँदैमा सोलिबिलिटी बढी हुन्छ भने होइन,
पहिला यो KSP बाट S निकाल्दा त कति आउँछ यसको लागि KSP बाट S निकाल्दा त कति आउँछ अनि बल्ल आन्सर भन्न सकिन्छ KSP बढी छ भने मोर सोलुबल भने हैन नि त S बढी छ भने मोर सोलुबल भनेको ल पहिलोको लागि KSP = के हुन्छ भन पहिलोको लागि KSP = S स्क्वायर हुन्छ S स्क्वायर हुन्छ S = 2 × 10⁻⁵ भयो अनि सेकेन्डको लागि KSP = 4s³ हुन्छ KSP = 4s³ हुन्छ 4 4 काटिहाल्यो S = 10⁻⁴ भयो भनेपछि कसको S बढी भयो त कसको S बढी भयो त PbCl2 को S बढी भयो सो PbCl2 इज मोर सोलुबल देन दैट अफ AgCl भनेर भन्नु कुरा बुझ्यौ KSP बढी हुँदैमा KSP बढी हुँदैमा त्यो मोर सोलुबल हुनु पर्छ भन्ने कम्पल्सरी छैन पहिला गिवन KSP बाट S निकाल्ने जसको S बढी त्यो मोर सोलुबल जसको S कम त्यो चाहिँ इजी टु प्रिसिपिटेट कसलाई प्रिसिपिटेट गर्न सजिलो भन्यो भने AgCl लाई कसको चाहिँ कसको सोलुबिलिटी बढी भन्यो भने PbCl2 आर यु क्लियर अल अफ यु आर यु क्लियर KSP दिएको छ भने पहिले सोलुबिलिटी निकाल्ने अनि बल्ल कुन मोर सोलुबल भन्ने कुराको आन्सर गर्न सकिन्छ सो PbCl2 इज मोर सोलुबल देन दैट अफ AgCl Okay, this is all about your ionic equilibrium. Ionic equilibrium को पार्ट सकिया छ अब यसको एसिड बेस सल्ट को पार्ट हामीले डिस्कसन गर्न बाँकी छ त्यो अब हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला है त स्टुडेन्ट्स आजलाई मैले यति गर्छु थ्यांक यू अल अफ यू थ्यांक यू स्टुडेन्ट्स बाइ बाइ